उहाँहरूले मेरो नाम गरेर उहाँहरूको कतिजनाको दोकान चल्दै होला चोलस भन्ने केही छैन मेरो नामले गर्दाखेरि। कहाँ जा 2019 को भन्दा अगाडिको लातेन शेर्पा अहिले कता कता अहिलेको नभएको जस्तो भन्ने पनि त्यहाँ लेखेको पाउँछ नि कि होइन? त्यो अब कति 152 त घर बनाइदिएको छ, 152 रेला कुरा हो यो, सोच्नुहोस् त तपाईँहरू आफै सोच्नुहोस् न, 152 कि म कहीँ मात्र पड्काउँदै हिँडिबस्नु, म गलत हुँदैछ भने गलतै भन्नु पऱ्यो पनि सक्नु पऱ्यो र सही काम गर्दैछ भने सही पनि भन्नु सक्नु पऱ्यो। मेरो बाबा पनि बिचरा स्वर्गवासै हुनुभएको 2006 सालमा। अब लातेन शेर्पा सर के गर्ने होला अनि कुन राजनीति दलमा जाने होला भन्ने एउटा जनताको ठुलो प्रश्न छ कि? र मलाई स्वतन्त्र भएर काम गर्नु मन पर्यो र राजनीतिक भनेको यस्तो कुरा हो सर। तपाईँ आज यहाँनिर विशेष गरी सेलिब्रेसनको थर्ड डेमा मुख्य अतिथि रूपमा आउनुभएको छ, सम्पूर्ण आयोजक समितिलाई साथै खेलाडीहरूलाई कस्तो खालको तपाईँ एउटा मेसेज दिन चाहनुहुन्छ अनि तपाईँले कार्यक्रम कस्तो लाग्यो? मानेबुङ देन्ताममा विशेष गरेर मैले देख्दाखेरि उहाँहरूको हरेक प्रोग्राम म यहाँ हेर्छु, चाहे धार्मिक प्रोग्राम होस् जुनै पनि प्रोग्राम, उहाँहरूले यहाँको है धेरै बुद्धिजीवी धेरै साथीभाइहरू एकदमै धेरै आइडिया भएको धेरै अनुभव भएको छ र उहाँहरूको जुनै पनि प्रोग्राम राम्रै हुन्छ र यसमा उहाँहरूले हुनु त म देन्ताम क्षेत्रकै एउटा छोरा हो, मेरो बाबा माङमुङ निवासी स्वर्गीय मिङमा शेर्पाको ठुलो छोरा है, लक्पा शेर्पाको छोरा हो, तर मेरो बाबा पनि बिचरा स्वर्गवासै हुनुभएको 2006 सालमा। तर आज मलाई उहाँहरूले एउटा यत्रो ठुलो प्रोग्राममा मुख्य अतिथिको रूपमा बोलाएकोमा म आफैलाई आफै पनि एउटा भाग्यमानी ठान्छु र मेरो आन्तरिक हृदयबाट यहाँको आयोजक कमिटीलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सर तपाईँले त्यस्तै प्रकारले आफ्नो सम्भाषणमा भन्दै हुनुहुन्थ्यो, धेरै अन्तराल भयो तपाईँले बिजेपी पार्टीलाई छोडेर अहिले एकदम इन्डिपेन्डेन्ट एउटा सोसाइटीको एउटा युवा भएर तपाईँ हिँडिराख्नु भएको छ, साथसाथै सामाजिक सञ्जालमा धेरै कमिटी सेक्सनहरूमा सामाजिक सञ्जाल हामी देखिरहेका छौँ। अब लातेन शेर्पा सर के गर्ने होला अनि कुन राजनीति दलमा जाने होला भन्ने एउटा जनताको ठुलो प्रश्न छ के भन्नु? अब प्रजातन्त्र प्रणालीमा जसले जे भन्दा पनि भयो है, उहाँहरूको अधिकार हो, कहाँ जानु कहाँ नजानु र के गर्नु के नगर्नु म माथि डिपेन्ड गर्छ है, र म यस्तो व्यक्ति हो, मैले अघि तपाईँले सोधिहाल्नुभयो म केही महिना अगाडि बिजेपी पार्टीमा थिएँ, बिजेपी पार्टीको म धेरै जिल्ला स्तरीयको अध्यक्षदेखि एउटा स्टेटको म सचिव, सचिवदेखि एउटा म स्टेटको युवाको अध्यक्षसम्म युवा प्रभारीसम्म र राज्यकै म एउटा 2019 म एउटा एमपी क्यान्डिडेट पनि भएँ, तर मैले विगतमा अहिले आएर है 2-3 महिना बेसी भइसक्यो म एउटा अहिले स्वतन्त्र छु र मलाई स्वतन्त्र भएर काम गर्नु मन पर्यो र राजनीतिक भनेको यस्तो कुरा हो, आउँछ जान्छ है, र सबैभन्दा ठुलो चाहिँ मलाई के लाग्छ भने सोसियल काम, मलाई चाहिँ सोसियल काम गर्नु मन, हुनु त राजनीतिकमा नि यस्तो चाहे पक्ष होस् चाहे विपक्ष होस् त्यहाँ बसेर राज्यकै सेवा गर्नु हो, सिक्किमे जनताकै सेवा गर्नु हो गर्नु र म अहिले इन्डिपेन्डेन्ट भएको छु, मलाई यसमै मजा आइरहेको छ, म यहीँ बसेर म एउटा स्वतन्त्र प्रकारले मेरो जुन चाहिँ इच वान हेल्प वानको प्रोग्राम छ र म यही गरिबस्ने मेरो एउटा ठुलो छ। त्यस्तै प्रकारले अहिलेको समयमा सिक्किममा विभिन्न प्रकारको दलहरू आइरहेको छ, राजनीतिक दलहरू पक्ष विपक्ष, पक्षले राम्रो गर्दैछ भने अथवा विपक्षले गर्दा विभिन्न भना भैरी कुराहरू चलिरहेको छ, एज अ कन्सर्न सिटिजन तपाईँ इन्डिपेन्डेन्ट एउटा पब्लिक भएर यो विषयलाई कस्तो प्रकारले हेर्नुहुन्छ? अब मैले भने हरेक क्षेत्रमा आफ्नो आफ्नो धर्म हुन्छ, विपक्षीमा बस्यो भने विपक्षीको धर्म निभाउनु पऱ्यो, पक्षमा बस्यो भने पक्षको धर्म निभाउनु पऱ्यो, र म के भन्नु चाहन्छु भने गलत हुँदैछ भने गलतै भन्नु पऱ्यो पनि सक्नु पऱ्यो र सही काम गर्दैछ भने सही पनि भन्नु सक्नु पऱ्यो, यति नै छ सर। त्यस्तै प्रकारले धेरैचोटि हामीले कमेन्ट्री बक्समा देखिरहेको छौँ, 2019 भन्दा अगाडिको लातेन शेर्पा अहिले कता कता अहिलेको नभएको जस्तो भन्ने पनि त्यहाँ लेखेको पाउँछ नि कि होइन? त्यो अब कतिजनाले त्यस्तो लेख्छ तर लातेन शेर्पाले पहिला मुखमा चाहिँ बेसी पर्खाउँथ्यो होला मलाई थाहा छ, तर मैले आज मुखभन्दा बेसी
आफ्नो हात सँगसँगै काम गरेर देखाएको छु. आज म केवल केही पनि नभएको मान्छे, म पञ्चायत पनि भएको छुइनँ. हेर्नुहोस् तपाईँहरू जस्तै म पनि एउटा आम युवा हो, तर सचेत नागरिक. मैले अघि पनि भने, धेरै महान व्यक्तिहरूको सहयोगको कारणले गर्दाखेरि, साथीभाइहरूको कारणले गर्दाखेरि 152 त घर बनाइदिएको छ. 152 रेला कुरा हो यो, सोच्नुहोस् त. तपाईँहरू आफै सोच्नुहोस् न, 152 कि म कहीँ मात्रै पड्काउँदै हिँडी बस्नु म. तर 152 घर जसको चाहिँ पानी पर्दाखेरि चाहिँ बस्ने जग्गा थिएन, सुत्ने ठाउँ पनि राम्रो थिएन, त्यस्तोलाई हामीले धेरै ईश्वरसम्म महान व्यक्तिहरूसँग मिलेर एउटा छाना नहुनेलाई छाना, माना नहुनेलाई माना, नाना नहुनेलाई नाना दिनु भन्ने त एउटा ठुलो काम, एउटा प्र्याक्टिकल धर्म जस्तो लाग्छ. त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्न चाहन्छु, पहिला मैले मुख मात्रै बेसी पर्काउँदै थियो भने चाहिँ अहिले मलाई मेरो कामपट्टि मलाई विश्वास लाग्छ. र भन्नेले अब भन्छ प्रजातन्त्र प्रणालीमा, तर धेरैजनाले मेरो काम चाहिँ उहाँहरूको आँखाले देखेको छ. अन्तमा तपाईँ 2019 अथवा अगाडि एमपी क्यान्डिडेटमा अथवा राजनीतिमा निकै रुचि राख्नुभएको हामीले देखिरहेको थियौँ, अब फर्दर के छ सर तपाईँको यसमा? अब हेर्दै जाउँ. मैले अघि पनि भने, कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, त्यो चाहिँ ममाथि हुन्छ. अब भन्नेले भने फाल्नामा पो जाइहाल्ने भने हल्ला हुन्छ, कुनै कुन पार्टीमा पो जोइन गरिहाल्ने भन्ने पनि म सुन्छु. उहाँहरूको प्रजातन्त्र प्रणालीमा अब लातेन शेर्पा एउटा उहाँहरूको लागि अब है एउटा राम्रै मलाई पनि सोच्नु भएको होला. उहाँहरूले मेरो नाम गरेर उहाँहरूको कतिजनाको दोकान चल्दै होला, चोलस भन्ने केही छैन मेरो नामले गर्दाखेरि. तर कहाँ जानु कहाँ नजानु त्यो चाहिँ म माथि नै डिपेन्ड हुन्छ. मैले अहिले केही सोचेको छुइनँ, कहीँ जानु पनि सोचेको छुइनँ मैले केही त्यस्तो. सम्पूर्ण हेरिरहनु भएको दर्शकलाई साथै यहाँ आयोजक साथै सम्पूर्ण खेलाडीहरूलाई कस्तो मेसेज? र मैले अघि पनि भने, मेरो छोटकारी सानो भाषणमा पनि भने, विशेष गरेर म चाहिँ युथ हुनुको कारणले गर्दा म युवाहरूलाई नै भन्न चाहन्छु, हामी कहिले पनि ज्योतिको पछाडि भाग्नु हुँदैन. भन्नुको अर्थ चाहिँ ज्योति आफै बनिनुपर्छ. जब ज्योति तपाईँ बन्नुहुन्छ नि, त्यो ज्योति जस्तो तपाईँ चम्क्योपछि त सबै त्यसको शीतल ताप्न आउँछ नि त. त्यही कारणले गर्दा म युवालाई चाहिँ के मेसेज दिन चाहन्छु भने, यो 77 यो इन्डिपेन्डेन्स डेको शुभ अवसरमा आफ्नो आफ्नो मैले अघि भने राजनीतिको क्षेत्रमा हुनेले आफूलाई चम्काउनुहोस् ज्योति जस्तो. खेलकुदमा फुटबल खेल्नेले, कल्चर गर्नेहरूले आफ्नो आफ्नो कला छ नि त हाम्रो युवाहरूकोमा. अगाडि बढेर यो मानेबुङ क्षेत्रलाई सिक्किम मात्रै नभएर विश्वमै चिनाउने काम गर्नुहोस् भनेर म उहाँलाई एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु. र विशेष गरेर मानेबुङ देन्ताम क्षेत्रको यो 77 इन्डिपेन्डेन्ट सेलिब्रेट कमिटीलाई, उहाँहरू तल्ला तहदेखि उच्च औहदासम्म बस्नुहुने